चिरू पेपे ल है त गाइस यो चाहिँ हो पेपे जुका जुकाले यसरी खान्छ खाएछ मलाई चाहिँ खासै डर लाग्दैन मेरो वाइफीले चाहिँ लास्टै डर लाग्छ मेरो फाल्ने त हुँदैन एकछिन रगत हुन्छ त्यो रगत आउनु पनि थाल्यो ठुलो थिएन सानो थियो कालो हो नि कालो है आमा कालो है चिपको है साँच्चै है तर ल हामी चाहिँ ओ यो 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 धान रोप्दै गर्नु भएको रहेछन् चुइ ल Dalam ini video ko ale, lam koi. Video ko chale. Muda langsung. Ting, kena ting, kena ting, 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 guys, हामी चाहिँ ड्रोन उडाइरहेको छौँ यो चाहिँ मेरो वाइफको गाउँ हो हैन अनि अहिले पुरा रोपाइ चलिरहेछ अनि उहाँहरू हल्का रोपेको चाहिँ मैले खिच्न हालेको यस्तो गरेर दामी हुँदो रहेछ रोपाइ है धान रोपेकोहरू के धान रोप्नलाई उहाँहरू के गर्दै हुनुहुन्छ रमाइलो भयो यो ठाउँमा आएर tomorrow we're heading back कति दिन बस्यो हामी यहाँ हामी 2 दिन बसेको भयो ड्रोन देख्दैन रहेछ मैले चाहिँ ड्रोन उडाइरहेको छु बाइ द वे flying drone and it's very nice What just happened? अगाडि आउनु रे ए त्यहाँ त खुल्लै छ जस्तो होला नि ड्रोन झन्डै क्र्यास भइरहेको त्यो क्या त के भएन रहेछ घाइते भएन रहेछ झन् घाइते भयो कि भएन ओयो यो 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 ओ बेब ओयो यो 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 लाप्ते लोमार गर्नु कुद्रो ड्रोन चाहिँ यता के ड्रोन झन्डै क्र्यास भयो रुखको बिचबाट निकालेको सर्ट चाहिँ दामी आयो कि है मलाई सर्टको Guys, enjoy.
आइपुग्यो होइन यहाँ ल्यान्ड भयो त्यसले खासै केही खाने साने त्यस्तो स्टार्ट गरेको छैन अहिले अब यो जाँच्दै हो कि के गर्दै हो है बसिरहेछ अहिले यसो एक्जामिन गर्दैछ यहाँ बसिरहेछ उडेर गयो उसले यहाँ केही पनि गरेन क्या के गरेन के गर्छ म हेरेर बसेँ अहिले चाहिँ आकाशमा अलिक कम भयो त्यतिर के एउटा देखिँदैछ कम भयो Packing begins. Okay, ready to head back. This is the house. मेरो ससुराली उसको पुरानो घर मेरो नयाँ घर ओके अब ता आउँछ जान लाग्यो 5 दिन बस्यो रमाइलो भयो हिँड्ने बेलामा चाहिँ पानी परिरह्यो हल्का पानी परिरहेछ यस्तो चाहिँ हुनुपर्ने रहेछ खासमा किनभने चिन्जान हुन्छ होइन अब चाहिँ रमाइलो भइरहेछ चिन्जान हुन्छ सम्बन्धहरू बढ्छ नि त अब बिफोर म्यारिज त यस्तो राम्रोसँग त्यस्तो राम्रो चिन्जान त भएको हुँदैन नि त त्यही आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट हुँदो रहेछ तपाईँ पनि बिहे गरेपछि नि यस्तो आउनु यस्तो भारी बोकेर जानुपर्छ भने यस्तो भारी बोक्नुपर्छ हामी आउने हो आधो बाटोसम्म पुऱ्याउनु जान लागेको माथिसम्म जाऊँ भनेको टाढा रे फर्केर आउनु सक्दैन रे रमाइलो गरेर बसिरहेछौँ मोडेदाईको घरमा आइपुगेको मर्दै गम्भीर भएर बसिरहेछ गम्भीर पण्डित मर्दै गम्भीर सिन चाहिँ दामी देख्छ है यहाँबाट यो हाम्रो साङ्गे हो साङ्गे हाम्रो नौसाङ्गे काठमाडौँ कहिले जाने नो किमे है टेन्सन चल्दा पनि गाउँघरतिर चाहिँ बदल खेताउन यसरी मान्छे बनाएर राख्छ भुटनिस मुभी याद आउँदैन यस्तो गर्दाखेरि मङ्गलको आमा अनप्याकिङ आफ्नै बारीमा फलेको के अरे प्याजहरू छिमेमा आएर खाजा खाएर बसेको अब रेस्ट गर्ने टाइममा जानुपर्छ